नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरु, सधैँ आज पनि म हजुरहरुको सामु चाहिँ एउटा यो बच्चाको टोपी बुन्ने तरिका लिएर आएको छु। म चाहिँ यो लगभग 1.5 वर्षको बच्चाको लागि टोपी बनाउँदै छु। यसमा चाहिँ मैले यस्तो यो लामो बनाइसकेको छु। हेर्नु, यसमा बोर्डर तल एक घर उल्टा एक घर सुल्टाको बोर्डर राखेको छु। बोर्डर पनि 5-6 लाइन मात्र बुनेको छु। त्यसपछि मैले यस्तो खाले यो प्याटर्न डिजाइन राखेको छु। यो कसरी बनाउने भनेर मेरो चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ छ, मैले राखिसकेको छु मेरो च्यानलमा, त्यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। र यो चाहिँ मैले टोपी बनाउँदैछु अहिले चाहिँ। मैले यो यति लामो चाहिँ यो मैले बनाइसकेको छु। मैले चाहिँ यो सानो बच्चाको लागि बनाउँदैछु। अब यसलाई चाहिँ हामीले यसरी गर्ने हो, यो हेर्नु यसरी। र तपाईँले कत्रो बच्चाको लागि बनाउँदै हुन्छ त्यही अनुसार चाहिँ बच्चाको टाउकोमा नाप्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ एउटा धागोको डल्ला लिएछु यहाँ, जस्तो यसलाई टाउको मान्नुहोस् बच्चाको, अनि यसलाई चाहिँ हामीले यसरी नाप्ने। हेर्नुहोस् यसरी, अब यो अगाडि यसरी चाहिँ नाप्न सकिन्छ। यसरी हेर्नु, यसरी चाहिँ नाप्नु होला, अनि त्यसरी चाहिँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो अब सानो बच्चाको लागि बनाएको, यो लगभग मेरो अब पुरा भइसकेको छ। अब चाहिँ मेरो यो पुरै मैले यो प्याटर्न डिजाइन चाहिँ पुरा बनाइसकेको छु। अब यसमा चाहिँ मेरो यो छेउमा बोर्डर छ, यहाँ हेर्नु एक घर उल्टा एक घर सुल्टाको यसमा चाहिँ 5-6 लाइन जति छ बोर्डर। अब म चाहिँ यसमा चाहिँ बोर्डर बनाउँछु। अब एक घर उल्टा एक घर सुल्टाको यो छेउको एक घर निकालेँ मैले, एक घर सुल्टा धागो आफूतिर, एक घर उल्टा धागो अगाडि, एक घर सुल्टा अगाडि, एक घर उल्टा, यसै गर्दै म चाहिँ यो बोर्डर पुरा बनाउँछु यहाँ। यसरी चाहिँ बोर्डर बुन्दै म यो पुरा गरेर हजुरहरूलाई देखाउँछु। यसै गरी एक घर उल्टा एक घर सुल्टा बुन्दै मैले यसको बोर्डरको भाग चाहिँ पुरा गरेँ। अब यो बोर्डरको भाग पुरा भएपछि चाहिँ हामीले यो घर चाहिँ सबै बन्द गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हेर्नु, मैले यो पुरै एक घर उल्टा एक घर सुल्टा गर्दै बोर्डर पुरै बुनेँ। अब चाहिँ यसमा सबै घरहरू हामी बन्द गर्छौँ। घर बन्द गर्दा हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी नै बन्द गर्नुहोला। मैले चाहिँ सधैँ यसरी नै बन्द गर्छु, एक घर बुन्ने र अर्को घर त्यसबाट हामी यसरी छिराइदिने, यसरी चाहिँ बन्द गर्छु। र हजुरहरूले पनि पुरै बन्द गर्नुहोस्, पनि यो सबै जति पनि घरहरू छन् यहाँ सबै यो पुरै मैले यहाँसम्मै बन्द गर्छु। यसरी सबै नै यसै गर्दै बन्द गर्ने। यसै गरी यो सबै घरहरू चाहिँ बन्द गर्ने। यो पुरा भयो। अब यही धागो अलिक लामो चुडाने हामीले छेउमा सिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यहाँबाट छिराइदिने, यसरी तान्ने। हेर्नु, यसरी चाहिँ बनेको छ। यस्तो यो यसरी चाहिँ लामो यो पट्टी बनेको छ। अब यसलाई चाहिँ हामीले यो सुल्टो हो यता उल्टो यसरी चाहिँ यसरी बन्छ यो। अब चाहिँ यसलाई हामीले यो भाग अनि यो भाग हामीले सिलाउँछौँ। सिलाउँदा चाहिँ हामीले यो धागो सियोमा हालिसके, अब यो यहाँ चाहिँ एकचोटि यसरी नै गर्ने। यहाँ चाहिँ अलिक बलियोसँग बाँध्नु होला, नखुस्कियोस्।
यसरी गरिसकेपछि हामीले यो दुईटालाई मिलाउने अनि मिलाउँदै हामी यसरी सिलाउदिने यसलाई यसरी यसरी चाहिँ सिलाइदिने यो चाहिँ हामी यसै गरी सिलाउँदै जाने यसरी सिलाइसकेपछि यहाँ चाहिँ राम्रोसँग गाँठो पारिदिने यसरी सिलाएर चुडाल दिने अब यसै गरी यताको पनि सिलाउनुहोस् म पनि पुरा सिलाएर देखाउँछु यसको चाहिँ दुवैपट्टि मैले सिलाएर भ्याएँ सकेँ अब यसलाई चाहिँ यसरी सुल्टो बनाउने यसरी चाहिँ हामी सुल्टो बनाउने होइन यसरी बनेर चाहिँ यो आएको छ होइन यसरी चाहिँ बनेको छ अब हामीले चाहिँ यहाँ चाहिँ पम्प पम्प पनि राख्न सक्छौँ नत्र यसरी यसलाई चाहिँ यसरी बाँधेर पनि हामी यहाँ बनाउन सक्छौँ यसरी चाहिँ यसरी बाँधेर पनि हामी यो बिरालोको कान जस्तो यसरी बनाउन सक्छौँ अब यस्तो गराउनु भए पनि हुन्छ नत्र यहाँ पम्प पम्प राखे पनि हुन्छ चाहिँ अनि बच्चालाई लगाउँदा चाहिँ यसरी आउँछ यसरी चाहिँ हुन्छ यो यस्तो चाहिँ बनेर आउँछ यसरी चाहिँ यो टोपी यसरी आउँछ अब हामीले चाहिँ यहाँ पम्प पम्प राख्नु भए पनि हुन्छ यसरी र यसलाई यसरी बाँध्नु भए पनि हुन्छ म चाहिँ यसरी चाहिँ बाँधेर देखाउँछु यस्तो छ अब हामीले बाँध्नको लागि चाहिँ हामीले कहाँदेखि उ गर्ने त्यसको चाहिँ नाप्न पर्ने हुन्छ यहाँ यसरी अब यसमा चाहिँ मैले सेतो धागोले चाहिँ बाँधेर देखाउँछु हजुरहरूलाई यसमा यहाँ बाँध्नको लागि चाहिँ पहिला हामीले मेजर गर्नुपर्ने हुन्छ नाप्ने कतिको ठाउँमा हामीले बाँध्ने भनेर त्यसको लागि चाहिँ मैले यहाँ चाहिँ एक इन्च यहाँदेखि यहाँसम्म होइन एक इन्च यहाँ चाहिँ यसरी मार्क गर्ने यसरी यहाँ चिन्ह लगाउने अनि यहाँदेखि यहाँ पनि एक अथवा डेढ नत्र एकै गराइ पनि हुन्छ एक इन्चमै म यहाँ मार्क गर्छु यसरी हामीले मार्क गऱ्यौँ
अब यता पट्टि पनि हामी त्यसरी नै गर्छौँ यहाँदेखि यहाँसम्म एक यहाँ भयो अनि यहाँदेखि यहाँसम्म पनि यो एक यहाँसम्म चाहिँ हामी यसरी मार्क गर्छौँ अनि त्यसपछि मैले चाहिँ यो सेतो चाहिँ कुरुसले बुनेको हो यो डोरा बनाएको छु यसलाई चाहिँ अब हामीले यहाँबाट यसको सिधा यसरी यसको सिधा चाहिँ यसरी अब यहीँबाट सुरु गर्छु म यहाँबाट यसरी यहाँ निकाल्ने यसरी अब यहाँ चाहिँ ठ्याक्क यसको यसरी सिधा हामीले यसरी चाहिँ छिराउने अनि मार्कहरू निकालिदिनुहोस् यसरी मार्क निकालिदिने अनि यसलाई चाहिँ यसरी बाँधिदिनु यसरी बाँधिदिने अनि यो चाहिँ यस्तो हुन्छ हेर्नु यसरी चाहिँ आउँछ यो यसरी चाहिँ हुन्छ यता पनि म त्यसरी नै बनाउँछु होइन यो पनि मैले बनाइसकेँ र यसको लुक्स चाहिँ यस्तो आएको छ हेर्नु यसरी यसरी चाहिँ आएको छ यसरी बनाउन जसलाई गाह्रो भयो भने यहाँ दुईवटा पम्पम बनाएर राख्नु भए पनि हुन्छ नत्र यसरी नै बनाउनुहोस् हेर्नु यो चाहिँ एकदमै राम्रो देखिन्छ र बच्चालाई लगाउँदा झनै राम्रो चाहिँ देखिन्छ हेर्नु यसरी चाहिँ यो यस्तो हुन्छ यसरी लगाउँदा यस्तो हुन्छ हेर्नु हजुरले पनि बनाउनुहोस् साथीहरूसँग पनि सेयर गर्नुहोला साथीहरू र बनाउन एकदम सजिलो छ र यो टोपी राम्रो पनि छ हेर्नु छिट्टै पनि बन्छ र यो सानसानो बेबीहरूको लागि चाहिँ एकदमै राम्रो देखिन्छ र मेरो यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला साथीहरू र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद